हुन्छ। हामी छोटो गरिकन हेर्नेछौँ। फेरि पनि अस्तिको हप्तालाई हामीले कन्टिन्यू गर्न खोज्दैछौँ है त। अस्तिको हप्ता हामीले धेरै लामो गएनौँ, त्यहाँ ब्रेक गऱ्यौँ, त्यही हिसाबले आज फेरि त्यसैलाई कन्टिन्यू मात्रै गर्दैछौँ है। नत्र चाहिँ हाम्रो पालो पालो हुन्छ, सधैँ एकैजनाले बोलिराख्ने होइन। आज अस्तिको हप्ता एकजनाको पालो, आज अर्कोको पालो हुनुपर्ने हो, तर मैले बोलेँ, तर त्यसमा नसकेकोले गर्दाखेरि हामी त्यसलाई दोस्रो भाग गरेर जाँदैछौँ। ठिक छ ल। हामीले अस्तिको हप्ता कुन पुस्तकबाट हेरेको थियौँ, कसलाई याद छ? हजुर, सामुएल। कुन सामुएल? दुईवटा सामुएल छ नि त्यहाँ त। पहिलो सामुएल कति अध्याय? 13 अध्याय है। हामीले कति पद सिध्यायौँ? 10 पदसम्म सिध्यायौँ। 1 देखि 10 पद हामीले सिध्यायौँ। ओके, हामीले पहिलो सामुएल 13 अध्याय फेरि पनि खोल्न सक्नुहुन्छ, बाइबल छ भने खोलिराखौँ। पहिलो सामुएल 13 अध्यायको 1 देखि 10 पद हामीले सिध्यायौँ। अब आज चाहिँ 11 देखि 14सम्म भनौँ हामी हेर्नेछौँ। 11 देखि 14सम्मको पदलाई आज फेरि हेर्नेछौँ। तर अब यो घटना चाहिँ पछि 13, 14, 15 अध्यायतिर पनि जान्छ। तपाईँ हामीले फेरि व्यक्तिगत रूपमा त्यो पढ्न सक्छौँ। त्यहाँ एकदमै आशिषमय कुराहरू त्यहाँ हामी देख्दछौँ। हामीले अस्तिको हप्ता हेर्दै गर्दाखेरि पहिलो सामुएलबाट सुरु गर्नुभन्दा अगाडि हामीले यो पुस्तकको ब्याकग्राउन्ड हेऱ्यौँ है, याद छ? ब्याकग्राउन्ड हेर्दाखेरि पहिलो सामुएलको पुस्तकमा 3 जना व्यक्तिहरू मुख्य गरी भएको पाउँछौँ। उनीहरूको आफ्नो आपसी सम्बन्ध, द्वन्द्व अथवा यस्तै खालका कुराहरू, कनेक्सनहरू भएको देख्छौँ। 3वटा मुख्य व्यक्तिहरू को छन्? सामुएल, साउल र दाउद भनेर हामी त्यहाँ देख्दैछौँ। अनि अहिलेसम्म हामीले हेरेको 10 पदसम्म हेरेकोमा चाहिँ हामीले 2टा मुख्य व्यक्तिहरू र अरू पनि सहायक व्यक्तिहरू छन्। को याद छ? पहिलो त सामुएल र साउल भइहाल्यो। अर्को को आयो? जोनाथन नै आयो। दाउद त अलिक पछाडि 14 पछिको कुराहरूमा आउँछ होइन। त्यहाँ जोनाथनको कुराहरू आयो। जोनाथन कसको छोरा भनेर कुरा आयो? साउलको होइन। त्यसपछि हामीले 10 पदसम्म हेर्दाखेरि घटना यसो विचार गर्दाखेरि के कोलाई याद छ? के घटना घट्यो होला त्यहाँ? के घटना घट्यो? ओके, साउलले ओके त्यही घटना होइन भन्नाले युद्धको बेला अथवा त्योभन्दा अगाडि नै सुरु गर्ने हो भने हामीले सुरुको पदतिरै 2 पदमै हामीले हेऱ्यो भने साउलसँग कति हजार मानिसहरूलाई उसले चुने सिपाहीको लागि आफ्नो आर्मी बनाउनलाई? 3000 रोजे अनि 1000 आफूसँग, 2000 अर्को ठाउँमा गरेपछि जोनाथनले एक ठाउँमा बसेको छ अनि त्यहाँ चाहिँ आक्रमण गर्यो। आक्रमण गरेर विजय पायो भनेको छ। अनि विजय पाइसकेपछि साउलले के गर्न खोजेको छ? जस लिने काम गरेको छ होइन। जोनाथनको टिमले जितेको, तर उसले चाहिँ आफ्नो जस लगाएर मेरो कारणले जितेको भन्ने खालको त्यहाँनिर 5 पदतिर हामी त्यो देख्छौँ। 5-6 पदमा त्यो देख्छौँ। त्यसपछि हामी देख्छौँ उनीहरू साउल चाहिँ मैले विजय पाएँ, म त अब सबै कुरा सम्पन्न भइगयो, सबै कुरा राम्रै भइगयो, अब म त चिन्ता गर्नै पर्दैन भनेर यदि धेरै उसले के भन्छ अहङ्कार बढेर गयो कि अब मलाई कसैले जित्नेवाला छैन, अब हामीले विजय पाइसकेको छु भनेर जब अगाडि बढ्दै जान्छ त्यसपछि 5 पदमा आइसकेपछि चाहिँ अब फेरि फलिस्तीहरू जम्मा भएर उनीहरूले आक्रमण गर्नको लागि त्यसको प्रत्युत्तरमा आक्रमण गर्नलाई जम्मा भएको देख्दछौँ। र त्यसपछि चाहिँ अनि 6 पदमा चाहिँ के भनेर हामीले हेऱ्यौँ? त्यसपछि इजरायलीहरू अब सङ्कष्टमा परे, उनीहरू भागे, डराए, पेलिए, ओडारमा, चट्टानमा, झाडीमा, बिजुसमा, खाडलहरूमा गएर इनारहरूमा लुक्न थाले भनेर डरले भागा र भाग भएको हामी त्यहाँ देख्दछौँ। र त्यसपछि अलि अगाडि गइसकेपछि साउल चाहिँ त्यहीँ गिलगालमा रहेको थियो भनेर हामी देख्छौँ। र पछि मानिसहरू डरले अब आक्रमण गर्न आउन लाग्यो, अब चाहिँ साउलको सँगै बसियो भने हामी पनि अब खत्तम हुनेवाला छौँ भनेर डरले त्यसपछि मानिसहरू भाग्न लागे। इजरायलीहरू पनि अब साउललाई छोडेर उनीहरू भाग्न लागेको भन्ने कुराहरू देख्छौँ। अनि यतिकैमा चाहिँ साउलले के सम्झ्यो भने म चाहिँ अब त्यो चाहिँ एउटा प्रथा के थियो भन्दाखेरि युद्ध गर्नुभन्दा अगाडि चाहिँ
बलि दिने अथवा युद्ध गर्नुभन्दा अगाडि प्रार्थना गर्ने भनौँ न, त्यो नियम अनुसारले इजरायलीहरूको त्यो थियो। प्रार्थना गरेर मात्रै, प्रार्थनाद्वारा अगुवाई गरेर प्रभुको उपस्थिति खोजेर मात्रै आक्रमणमा जान पाइन्छ, युद्ध गर्न चाहिन्छ भन्ने त्यो चलन भएकोले गर्दाखेरि त्यसपछि साउलले बलि चढाएको कुराहरू त्यहाँ देख्दछौँ र बलि चढायो, होम बलि मेल बलिको कुराहरू। अब त्यो होम बलि मेल बलि के हो भन्ने कुरो चाहिँ हामी यहाँ हेरिरहेका छैनौँ। तपाईँले बाइबल हेरेर सक्नुहुन्छ। होम बलिमा के पर्छ, मेल बलिमा के पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले आफै अध्ययन गर्नुहोस् है। बाइबलमा गएर त्यहाँ गएर हेर्नुहोस्, भित्र गएर के पर्यो त्यहाँ, के चाहिँ चढायो त उनीहरूले भन्ने कुरा त हामी अहिले डिटेलमा हेर्दैनौँ। तर साउलले होम बलि मेल बलिको कुराहरू त्यहाँ ल्यायो, माग्यो। त्यसपछि ल्याएपछि उसले त्यो बलि चढायो र बलि चढाउने बित्तिकै त्यसपछि चाहिँ सामुएल आइपुग्यो होइन। नियमअनुसारले चाहिँ सामुएल चाहिँ को थियो? पुजारी थियो, जसले चाहिँ अधिकार पाएको थियो कि बलि चढाउने, प्रभुको उपस्थितिमा जाने, प्रार्थना गर्ने। त्यो चाहिँ पुजारी सामुएलसँग मात्रै थियो, अधिकार थियो त्यो मात्रै। तर साउलले यहाँ त्यो काम गर्यो र साउल चाहिँ, जब साउलले त्यो गर्यो त्यसपछि ठ्याक्कै त्यो बेला चाहिँ सामुएल आइपुगेको हामी यहाँ देख्दछौँ। अनि हामीले त्यसको अर्थसहित हामीले विचार गरे गएको हप्तामा होइन। जब हामी कुनै कुराहरूमा म त सबै कुराहरू सम्पन्न भयो, म त अब चिन्तै गर्नु पर्दैन, म त अब सर्वे भइहाल्यो भनेको अवस्थामा पनि दुष्ट चाहिँ मौका खोजेर बसिरहेको हुन्छ भन्ने कुरा हामीले त्यहाँबाट हेर्दै थियौँ होइन। एकचोटि विजय पाउने मान्छे सधैँ विजय पाइरहँदैन, एकचोटि धर्मी हुने मान्छे सधैँभरि धर्मी भइरहँदैन, एकचोटि पाप गर्ने सधैँ पापी भइरहँदैन, त्यो पनि हो फेरि है। एकचोटि धर्मी के अरे धर्मी मान्छे सधैँभरि धर्मी हुँदैन भन्नुको मतलब एकचोटि पापी हुने सधैँ पापी भइरहँदैन, त्यो पनि याद गर्नुपर्छ। दुईतर्फी कुरा हो है। हामी कुनै दिन पापी थियौँ भने परमेश्वरले प्रेम गर्नुभयो र येशू ख्रीष्टलाई पठाउनु भएपछि जसले येशूलाई विश्वास गरे तिनीहरू के भए? धर्मी कहलाइए। तपाईँ र म जसले प्रभुलाई विश्वास गरेका छौँ हामी पापी त हो, तर धर्मी चाहिँ कहलाएको, धर्मी चाहिँ ठहराइएको छ। धर्मी हुनको लागि तपाईँ र मैले येशूलाई विश्वास चाहिँ गर्न चाहिँ पर्यो, त्यतिकै त फेरि पाइँदैन नि होइन। तर एकचोटि धर्मी भइगयो अब त सबै सकिगयो, अब जे पनि हुन्छ भनेर गर्न थाल्यो त्यो पनि फेरि भएन, त्यहाँ पनि बिग्रिनेवाला छ। अब एउटा कुरा तपाईँ र मैले बुझ्ने कुरा चाहिँ बाइबलमा गहिरेर पढ्दै गयो भने एकचोटि बाँचेको मान्छे मर्न सक्छ कि मर्दैन? एकचोटि बाँचेको मान्छे भन्नुको मतलब एकचोटि ख्रिस्टसँग बाँचेको मान्छे फेरि त्यो मर्नु सक्छ कि सक्दैन आत्मिक रूपमा? ओके, अब म त उत्तर त दिन्न, तपाईँहरूले आफै पो जवाब दिने है। अब यहाँ कतिले टाउको हल्लाउँदै हुनुहुन्छ, कतिले मर्दैन भन्नुहुन्छ, कतिले मर्छ भन्नुहुन्छ होइन। अध्ययन गर्नुहोस् बाइबलले के भन्छ। एकचोटि त्यो व्यक्तिले प्रभुलाई विश्वास गरिसकेपछि त्यो व्यक्ति फेरि मर्छ कि मर्दैन आत्मिक रूपमा? एउटा व्यक्तिले प्रभुलाई विश्वास गरेको छ, मेरो प्रभु येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गरेको छ भने त्यो व्यक्तिको आत्मा फेरि मर्ने सम्भावना रहन्छ कि रहँदैन भन्नु खोजेको होइन। हजुर ल अब अध्ययन गर्नु होला है, आफू अध्ययन गर्ने हो। बाइबलले के भन्छ त्यो अनुसार अध्ययन गर्ने हो। प्रभुलाई विश्वास गरेको व्यक्ति, प्रभुमा मुक्ति पाएका व्यक्ति कुनै बेला गएर ब्याकस्लाइड भयो भने के हुन्छ होइन, ब्याकसाइड भएर फेरि फर्केर आयो भने के हुन्छ, फेरि ब्याकसाइड भने के हुन्छ होइन है। त्यो चाहिँ कुनै बेला अध्ययन गरौँ ल। अहिले चाहिँ हामी यति मात्रै भन्दैछौँ। एकचोटि धर्मी भएको मान्छे सधैँ धर्मी भइरहन्छ भन्ने पनि छैन, एकचोटि पाप गरेको व्यक्ति सधैँ पापै गरिरहन्छ भन्ने पनि छैन। त्यति मात्रै अहिले बुझौँ, ठिक छ? त्यति मात्रै बुझौँ। त्यस कारणले गर्दा पाप गर्ने मान्छे धर्मी कहलिएको छ र धर्मी मान्छे पनि पाप गर्न सक्छ। तपाईँ र मैले निकै धर्मी छौँ भन्छौँ, सबै एकदमै भन्नु सक्छौँ, तर तपाईँ र मैले गल्ती पनि गरिरहेका छौँ नि त होइन, पाप पनि गरिरहेका छौँ, त्यति मात्रै बुझ्ने है त। अब मुक्ति हराउँछ कि हराउँदैन भन्ने कुरा तपाईँ र मेरो प्रभुसँग व्यक्तिगत कुरा रह्यो फेरि होइन। अब मेरो मुक्ति मैले प्रभुबाट पाइसकेँ भने म फेरि मेरो आत्मा मर्छ कि मर्दैन भन्ने कुरो मलाई कसैले जज गर्दैन। मेरो आफ्नो व्यक्तिगत प्रभुसँग मेरो सम्बन्ध के छ त्यो रह्यो है। अब प्रभुलाई मैले इन्कारै गर्छु होइन, इन्कारै गर्छु, फेरि मैले प्रभुलाई चिन्दिनै भन्छु, पत्रुसले भने जस्तो फेरि म चिन्दिनँ, म त्यहाँ जान्छु भने त प्रभुले त बाँचेको छ त पक्कै नभन्नु होला होइन। त्यस कारणले मेरो सम्बन्ध मैले प्रभुलाई कसरी लिन्छु भन्ने कुरा चाहिँ ठुलो कुरा रह्यो है। तपाईँले याद गर्नुहोस्, हामीले 2021 सालको
अन्तिम शनिबारको वचन र त्यसपछि रातिको वचनमा हामीले हेर्दै गर्दाखेरि तपाईँले कतिले याद गर्नु भएको छ थाहा छैन, हेर्दै गर्दाखेरि हामीले के भनेको थियौँ भने 2021, 20, 19, 18 गएको वर्षहरू जसरी तपाईँ र मेरो जीवनमा गयो, अब 2022 चाहिँ नयाँ प्रकारले प्रभुले तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ 2019, 2020, 2021, 18 गएको विगत वर्षहरूमा तपाईँ र म कति धेरै पापी थियौँ, के थियौँ भन्ने कुरा त्यो पापैमा बसिराख्ने भन्ने खोजेको होइन। अब चाहिँ नयाँ तरिकाले अगाडि बढ्ने भन्ने कुरा रह्यो, नयाँ तरिकाले हामी अगाडि बढ्ने कुरा रह्यो। तर यसको मतलब फेरि गल्ती हुँदैन भनेको होइन। तर परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ प्रकारको काम गर्नु हो भने हामी त नयाँ त बन्नु पऱ्यो नि त। तपाईँ र मेरो समर्पणता त क्लियर हुनु पऱ्यो नि त, होइन? हामीले गएको हप्ता के भन्दै थियौँ, कहिले कहिले हाम्रो के हुन्छ बानी, मैले विश्वास गरिहालेँ, अब त बाँकी समय सबै बाँकी प्रभुको हातमा छ, देखा जाएगा चल्दैछ जाँदैछ, प्रभुको इच्छा भइहाल्छ नि भनेर हामी लापरवाही जीवन जिदिन्छौँ, होइन? त्यो चाहिँ होइन फेरि, होइन? मेरो कन्टिन्यू लगातार प्रभुप्रतिको समर्पणता त रहनु पऱ्यो नि त। अब है त 11 पदमा जाउँ। 11 पदले के भन्छ त, जब त्यो बलि साउलले चढायो, चढाउने बित्तिकै त्यसपछि सामुएल आएर उसले के भन्छ, सामुएलले भने 11 पद है, यो तपाईँले के गर्नुभयो, यो तपाईँले के गर्नुभयो, यो तपाईँले के गर्नुभयो। साउलले केही कुरा गर्यो, सामुएलले एउटा प्रश्न गर्यो, अरू प्रश्न केही गरेन है। सामुएलले तपाईँले बर्बाद गर्नुभयो, तपाईँले पाप गर्नुभयो, तपाईँ नष्ट हुनुभयो, तपाईँले काम बिगार्नुभयो, तपाईँले गर्नै नहुने काम गर्नुभयो भन्नुको सट्टामा उसले के भनिरहेछ, एउटै प्रश्न गर्यो उसले, यहाँ बाइबलमा रेकर्ड गरे अनुसारले चाहिँ उसले के भन्यो, यो तपाईँले के गर्नुभयो, वाट यु हेभ डन इट, तपाईँले के गर्नुभयो, तपाईँले के गर्नुभयो। अब यो तपाईँले के गर्नुभयो भनिसकेपछि जवाब कहाँबाट आउनु पर्यो, जवाब कसले दिनुपर्छ, साउलले दिनुपर्छ, हुन्छ है। सामुएलले कति राम्रो प्रश्न गरे, तपाईँले पाप गर्नुभयो, तपाईँले गलत गर्नुभयो, तपाईँले प्रभुको नजरमा बिगार्नुभयो भनेर जज न्याय गरेन, तर उसले के गर्यो, यो तपाईँले के गर्नुभयो, गर्ने तपाईँ नै हो, तपाईँले चाहिँ के गर्नुभयो, तपाईँले के गर्नुभयो। साउलले गर्यो एउटा कुरा जुन उसले गर्नु नहुने थियो, सामुएलले न्याय गरेन, तर उसले एउटा मात्रै प्रश्न गर्यो, यो तपाईँले के गर्नुभयो। तपाईँको अगाडि तपाईँले मैले कसैले हामीले कसैले मिस्टेक गर्छ, गलत गर्छ, अनि गलत गरेको हामी देख्छौँ, तपाईँ र मैले कसरी प्रश्न गर्छौँ, तपाईँले त बर्बादै गरिदिइहाल्नुभयो भन्छौँ, तपाईँले नहुने काम गर्नुभयो भन्छौँ, तपाईँले यो गर्नुभएको कारणले गर्दा अब आइन्दा तपाईँलाई मैले जानेको छु भन्छौँ, के भन्छौँ। यस्तै प्रश्न त भन्छौँ होइन। कसैले के गरिसकेपछि हामी सबभन्दा पहिला हामी के गर्छौँ, जज गर्छौँ, होइन, न्याय गर्छौँ कि होइन। तपाईँले यो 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 गर्नुभयो, अब आइन्दा नो चान्स, अथवा तपाईँले यो यो गर्नुभयो, तपाईँ पाप गर्नुभयो, तपाईँले अधर्म गर्नुभयो, तपाईँ लड्नुभयो, तपाईँ बिग्रिनु भयो, तपाईँ अब सप्रिनुहुन्न, के भन्छौँ अब त्यो शब्दहरू। हेर्नु है, गर्ने व्यक्तिलाई थाहा छ के गरेको भन्ने कुरा, तर गर्ने व्यक्तिले रियलाइज गर्नुभन्दा अगाडि, महसुस गर्नुभन्दा अगाडि हामी अर्कोले के भनिसकेका हुन्छौँ, तपाईँ त भडाभाइले भयो, तपाईँ त खाल्टामै पस्नुभयो, तपाईँ त बिग्रिनै हाल्नुभयो, तपाईँ त उठ्नै सक्नुहुन्न, तपाईँ त सक्यो। हेर्नुहोस् है, अथवा तपाईँ र मैले प्रश्न गरेको छैनौँ भने अब अर्को तरिकाले सोचौँ है। तपाईँ र मैले गल्ती गरेका छौँ, तपाईँ र मलाई अरू मानिसहरूले आउँदाखेरि के शब्द प्रयोग गर्नुभएको छ, यो तपाईँले के गर्नुभयो भनेर प्रश्न गरेको छ कि बर्बादै भयो, खत्तमै भयो, बिग्रिनै गयो, अब सप्रिनेवालै छैन, के भन्छ मान्छेले तपाईँ र मलाई गर्दा। यहाँनिर त्यही पदको तल हेरौँ है। अब त्यसपछि साउलले जवाब दिए भन्छ, साउलले चाहिँ के भन्छ हेर्नु है, मानिसहरू मबाट हटिरहेको मैले देखेँ। नम्बर 1 सम्झिराख्नु है, अब टिप्नु भने हुन्छ, सम्झिनुहोस् है दिमागमा।
सामुएलले के सोध्यो? यो तपाईले के गर्नुभयो? त्यति मात्र सम्झ। यो तपाईले के गर्नुभयो? जवाफमा नम्बर 1, मानिसहरू मबाट हटिरहेको मैले देखेँ। तपाईहरुले देख्नु भएन? तपाई सामुएल त यहाँ हुनुहुन्न थियो, तपाई त कता गायब हुनुहुन्थ्यो, यहाँ चाहिने बेला तपाई देखिएन। त्यो मैले चाहिँ के देखेँ? मसँग भएका मेरो मानिसहरूले मलाई छोडेर गइरहेको मैले देखेँ। र तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाई पनि आउनु भएन। हेर्नु है, प्रश्न के छ? तपाईले यो के गर्नुभयो? उत्तर के आउँदैछ यहाँ? के अरे साउलको उत्तर, मानिसहरूले मलाई छोडेर गए। दोस्रो कुरा, तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाई आउनु भएन। That was not my mistake, that was your mistake, हैन र? तपाई यहाँ हुनु पर्ने थियो, तपाई आउनु पर्ने थियो, तपाईले आउँछु भन्नुभयो, तपाईले गर्छु भन्नुभयो, तर तपाई आउनु भएन, गर्नु पनि भएन। अब मैले के गर्ने? पहिलो कुरा के गर्यो? मानिसहरू मबाट भागेर गए। दोस्रो कुरा के गर्यो? तपाई आउनु भएन नि त, तपाई आउनु भएन नि त, त्यो त मेरो मिस्टेकै भएन। तपाई नआइदिने अनि त्यसपछि प्रश्न गर्ने, तपाईले मलाई सहयोग नगर्ने चाहिने बेलामा, तपाईले यहाँ परमेश्वरलाई पुकारा गर्नुपर्ने बेलामा तपाई तोकेको मान्छे बेलामा नआइदिने, मलाई मान्छेले पनि छोडेर गए, म एक्लै परे, तपाई पनि समयमा नआइदिने। तेस्रो कुरा के भन्छ? पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। तेस्रो कुरा के भन्छ? मिकमास भन्ने ठाउँमा चाहिँ पलिस्तीहरू दुश्मनहरू चाहिँ भेला भइरहेका थिए। उनीहरूले मलाई आक्रमण गर्नलाई उनीहरू जम्मा भइरहेका थिए। नम्बर 1, फेरि म दोहोऱ्याउँछु है। नम्बर 1, मानिसहरूले मेरै मान्छेहरूले मलाई छोडेर जाँदै थिए। दोस्रो कुरा, तपाई आउनै भएन समयमा। तेस्रो कुरा, दुश्मनहरू जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन्। हेर्नु है, 3टा कुरा भयो। एउटा कुरा फेरि पनि दोहोऱ्याउँदैछु म, सम्झिनलाई सजिलोस् भनेर है त। मेरो मान्छेहरूले मलाई छोडेर गए। दोस्रो कुरा, तपाईले प्रतिज्ञा गर्नुभएछ, तपाई आउनु भएन। तेस्रो कुरा, दुश्मनहरू जम्मा भइरहेका थिए। त्यसैले गर्दा मैले के गरेँ? मैले विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन्। अब त्यहाँ आउनेछन् र मैले परमप्रभुको नेकाको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। है, प्रश्न चाहिँ के भनिएको छ? फेरि पनि प्रश्नमा जाउँ। यो तपाईले के गर्नुभयो भनेको छ? उसको जवाब भनेको छ। 3टा जवाब दियो। 3टा जवाबमा उसले अरू बाँकी 2-3वटा कुरा मैले एक्सनमा गरेँ भन्छ उसले। एउटा कुरा त मेरो मान्छेले मलाई छोड्यो, दोस्रो कुरा तपाई आउनु भएन, तेस्रो कुरा दुश्मनहरू जम्मा भए, अब मलाई नाशै गर्न लाग्छन् भन्ने कुरा मैले मनमा नै विचार गरेँ भन्छ उसले। हैन, त्यही त भनेको नि। त्यो भयो, त्यस्तै भयो, मैले देखेँ। त्यसपछि मलाई त के भयो, मलाई गाह्रो भयो, दुश्मनहरू आउँछन्, मलाई नष्ट पार्छन् भनेर मैले के गरेँ? त्यसपछि मैले परमप्रभुको निगाह पाउनलाई त हो नि। त्यसपछि मैले राम्रै कुरा त गरेँ नि। नराम्रो काम कहाँ गरेको छ? प्रभुसँग प्रार्थना गर्ने, बलि चढाउने अनि पुकारा गर्ने काम गरेँ। त्यसैले मैले यो काम गरेँ, मैले यो अनुभव गरेँ, मलाई ठिक लाग्यो। हैन, साउलले बेठी काम गरेछ, पाप गरेछ। उसले के गरेछ? उसले त प्रभुसँग पुकारै गरेको छ नि त, प्रार्थनै गरेको छ नि, बलि नै चढाएको छ नि, बेठी गरेको छैन। उसले इन्कार गरेको छैन, परमप्रभु मेरो साथमा आउनु भएन, म अब इन्कार गर्छु भनेको छैन। उसले के भनेको छ? यस्तो सङ्कटमा म त पुकारै गर्ने हो नि त, म त प्रार्थना गर्ने हो नि त, मेरो मानिसहरूले बचाउनु पर्यो नि। यहाँबाट के देख्छु? बेठिक छैन, ठिकै छ, तर बेठिक भइरहेछ। ठिकै गरिरहेछ तर बेठी गरिरहेछ। है, राइट कुरा गरिरहेछ तर रङ गर्दैछ। अब त्यो शब्द बुझौँ है। तपाईँ र मैले त्यस्तो गर्छौँ गर्दैन होला? ठिकै गर्छौँ तर बेठी गर्छौँ, ठिकै गरिरहेछौँ तर बेठी गरिरहेका हुन्छौँ। हो, के हुनसक्छ? तपाईँले राम्रै गरिरहेका छौँ तर नराम्रो भइरहेको छ, नराम्रो गरिरहेको छ। साउलले पुकारै गरिरहेको छ तर उसले बेठिक गरिरहेको छ। कहिले कहिले तपाईँ र म गलत कुरा गर्छौँ,
ठिकै कुरा पनि गलत गर्छौँ, गलतै कुरा पनि ठिक गर्छौँ। त्यस्तो टेक्निक भएको मान्छे हामी हुन्छ हुँदैनौँ है। गल्ती गरे हो तर यस्तो तरिकाले गरिदिन्छु कि साट्टै ठाकै हो भने जस्तै हुन्छ। फेरि एकदम ठिक छ, हेर्दा पनि ठिक छ, गरेको पनि ठिक छ, सबै राम्रै छ है, सबै ठिकै छ। ओके, दृष्टिकोण फरक हुन सक्छ। दृष्टिकोण फरक हुन सक्छ, कुन मनले गरेको हुन सक्छ। अब उदाहरण कताबाट ल्याउनु भयो कि म सोच्दैछु के होइन, ठिकै कुरा गरेका छौँ तर बेठिक गरिरहेका हुन्छौँ। साउलले ठिकै गरे हो होइन। उसलाई यो प्रश्न चाहिँ यो तपाईँले के गर्नुभयो भन्नुको मतलब चाहिँ सामुएललाई जहाँसम्म लाग्छ एउटा गेस चाहिँ सामुएललाई थाहा थियो साउलले जे गरेको छ द्याट वाज रङ होइन, त्यो गरेको कुरा बेठिक थियो भन्ने कुरा साउलले महसुस गर्नेछ र पश्चाताप गर्नेछ होइन, माफ माग्नेछ। मैले नगर्ने कुरो थियो, तपाईँले गर्नुपर्ने थियो, मैले गरिहालेँ, मलाई माफ गर्नुहोस् भन्नु सक्थ्यो होला। तर यहाँनिर साउलले के गरिराखेको छ, अब उसले आफूले गरेको कुरालाई के गर्दैछ, प्रुभ गर्नु खोज्दैछ कि मैले जे गरेँ मैले त ठिकै गरेँ, तपाईँ नआउनु भएर हो नि त। तपाईँ नआउनु भएको मतलब मैले गरेँ भने मैले गरेको कुरालाई के गर्दैछु, राइट भन्नु खोज्दैछु कि मैले आफ्नो कुरालाई डिफेन्ड गर्न खोज्दैछु। मैले गरेको कुरा जे छ ठिक छ, द्याट वाज भेरी गुड होइन। तपाईँ आउनु भएन नि त, तपाईँले यस्तो मैले गर्नै पर्यो। त्यसपछि अरू कुरा के भन्यो, मानिसहरू जम्मा भए त मैले के गर्नु, मलाई नष्टै पार्नु लाग्यो, मलाई खत्तम गर्नु लाग्यो, म त गर्नै पर्यो। आफूले गरेको कुरालाई उसले के गर्न लागेको छ, यहाँ प्रमाण जुटाउँदैछ भन्नु खोज्यो कि प्रमाण जुटाउँदैछ नि होइन। अब आफूले गरेको कुरा त ठिक हो भन्ने त पर्यो नि त। उसले त्यहाँनिर प्रमाण जुटाउने काम गर्दैछ। तपाईँ र म कहिले कहिले पापमा फस्यौँ भने, पाप गरी पठायौँ भने, तपाईँ र मलाई कसैले सोध्यो तपाईँले यो के गर्नुभयो भन्यो भने तपाईँ र मैले आफ्नो गल्ती स्वीकार्छौँ कि हामीले ब्लेम अरूलाई लगाउँछौँ। तपाईँ र मैले पाप गर्छौँ, तपाईँ र मलाई कसैले प्रश्न गर्छ तपाईँले के गर्नुभयो, तपाईँले त नगर्नु पर्ने थियो, तपाईँले के गर्नुभयो भनेर प्रश्न गऱ्यो भने तपाईँ र मैले के भनेर जवाब दिन्छौँ, मैले फोन गरेको हो नि, तपाईँले फोनै उठाउनु भएन, त्यो बेला मलाई यस्तो गाह्रो भएको थियो, मैले फोन गर्नु खोजेको फोनै उठाएन, मेरो साथीले पनि उठाएन, फलानाले पनि उठाएन, अरूले पनि उठाएन, अनि मैले के गर्ने, म त गर्दै। म त नगरौँ भन्ने त लागेको थियो नि, मलाई गर्नु त मन लागेको थिएन नि, तर पनि गर्दै। किनभने कसैले मलाई भन्ने बेलामा जवाबै दिनु भएन, मलाई सहयोगै गर्नु भएन। साउले भने जस्तै भाषा होइन थियो, त्यही हो नि त भाषा त। हाम्रो उदाहरण मात्रै दाच्न खोज्दैछु होइन। तपाईँले नखानु पर्ने थियो नि, किन खानुभएको त्यो कुरो भनेर के हुन्छ। अब साउलले भने जस्तो जवाब दिनु पर्ने के हुन्छ, यहाँ कहाँ खाएको हो त, मैले त खाएको त होइन नि, साथीहरू थियो अनि साथीहरूमा यसो एकछिन रमाइलो थियो, यसो यसो टक्क गर्दै धेरै लिन थोरै मात्रै सकिँदाको कुरो, चाहेको मात्रै हो नि मैले त होइन। त्यसले त मलाई केही गरेकै छैन नि शरीरमा, त म त यसो ट्रास्टको साथीलाई खुसी पारिदिएको त हो, साथीहरू मक्खै। भोक लागेको थियो कि त्यस्तै होइन त जवाब, त्यही हो नि त। गल्ती गर्ने आफू अनि के अरे आफूले गल्ती गरेकोलाई के गरिरहेको त्यहाँ समर्थन के प्रुफ गर्नुलाई अब कताबाट हुन्छ त्यो हामी ल्याइरहेको हुन्छौँ। यहाँनिर के भनेर छ भने दुईवटा शब्द याद गरौँ है। साउलले 11 पदमा गर्नुपर्ने कुरा पश्चाताप हो, तर यहाँ के आयो, बहाना आयो। शब्द याद सम्झिनु है। आजको दोस्रो भागमा सम्झिने शब्द चाहिँ पश्चाताप हुने ठाउँमा बहाना आउँछ। तपाईँ र मेरो जीवनमा गर्नुपर्ने चाहिँ पश्चाताप हो। तपाईँ र मलाई थाहा छ हामीले गलत गरेका छौँ भन्ने कुरा, तर हामी के गर्छौँ भने बहाना गर्न थाल्छौँ। मैले त नगर्ने हो नि, फल्नाले गरेर हो नि, म त त्यस्तो होइन, मेरो साथी पो त्यस्तो, साथीले जाउँ जाउँ भनेर भाव। अहिले
अहिले तपाईँले न्युजमा अहिले विभिन्न न्युजहरू पढिराख्नु भएको छ होइन? अहिले अहिले नाम चलेको एउटा फिल्मको कलाकारको मुद्दा हेर्नु भएको छ, इस्यु हेरिराख्नु भएको छ न्युजमा है। अहिले त्यहाँनिर तपाईँले अब त्यो भित्र के हो राइट रङ त हामी भनिराखेका छैनौँ, तर हामीले त्यो कुराबाट शिक्षा लिने मात्रै भन्दैछौँ है। शिक्षा चाहिँ के लिन सक्छौँ त? मेरो साथी हो नि, मैले विश्वास गरेको साथी हो नि, मलाई यसले धोका दिएर हुन्छ? त्यही लेखेको छ होइन त? मेरो विश्वास गर्ने साथीहरू हो नि त, साथीले गर्दा हो नि त। हामीले गल्ती गरेका छौँ भने हामीले पश्चाताप गर्ने हो, बहाना बनाउने होइन। बहाना बनाउने होइन। परमेश्वरले खोज्नु भएको चाहिँ पश्चातापी हृदय हो, बहानाको हृदय होइन। 13 पद, सामुएलले साउललाई भने तपाईँले मूर्ख काम गर्नुभयो। अब चाहिँ यति राम्रो मौका दियो सामुएलले, उसले आफूले मानिलिन्छ होला, आफूले गरेको कुरामा पश्चाताप गर्छ होला भनेर पर्खेको, तर उसले बहाना बनाइसकेपछि अब चाहिँ साउललाई मौका, अब चाहिँ साउलले भन्नै पर्ने। बोले के भन्छ भने सामुएलले साउललाई भने तपाईँले मूर्ख काम गर्नुभयो। यहाँ मूर्ख भन्ने शब्द प्रयोग गरेको रहेछ। अनि मूर्खको त्यो हेर्दै जाँदाखेरि चाहिँ धेरै गहिरो मिनिङ रहेछ। मूर्ख भनेको चाहिँ त्यतिकै नजानेर ठिकै छ नि चलेगा भन्ने मात्र होइन अरे। मूर्ख भनेको चाहिँ मूर्खले आफ्नो मनमा के भन्छ? ईश्वर छैन भन्छ भने चाहिँ बाइबलमा भजसँग त्यही लेख्छ। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन। ईश्वर छैन भने के हो? त्यो त भयङ्कर पाप हो नि। ईश्वरै छैन, परमेश्वरै छैन, यहाँ त कोही छैन, छँदै छैन। सृष्टि नै आफै भएको, अटोमेटिक भएको हो। परमेश्वरै छैन भन्नेपछि त्यो चाहिँ नर्मल खालको कुरो रहेन, त्यो चाहिँ ठुलो पाप हो जुन चाहिँ मूर्खले गर्छ। अनि यसले के भन्छ? तपाईँले मूर्ख काम गर्नु। तपाईँले मूर्ख काम गर्नु भन्नु मतलब यहाँ चाहिँ तपाईँले पश्चाताप गर्नुपर्ने, आफ्नो गल्ती मान्न पर्ने, तर तपाईँले बहाना गर्नुभएको कारणले तपाईँले बहाना गर्नु भनेको चाहिँ ईश्वर छैन भने जस्तै हो। किन तपाईँले त ईश्वरसँग डरै राख्नु भएन नि त। बलि त चढाउनु भयो, तर तपाईँले डरै मान्नु भयो नि, तपाईँले आफ्नो मनमा जे लाग्यो त्यही गरिदिनु भयो। त्यसपछि के भन्छ उसले? परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। अब चाहिँ रिजल्ट आउँदैछ यहाँ है। अब रिजल्ट के आयो त? उसले त गरेको त ठुलो कुरा त गरेको थिएन नि, ठुलो कुरा गरेको थिएन, बलि नै चढाएको हो, प्रभुको पुकारै गरेको हो, तर साउलले रिजल्ट पनि भनिदियो। अब रिजल्ट के भनिदियो? तपाईँले आज्ञा पालन गर्नुभएको भए चाहिँ, आज्ञा पालन गर्नु भएन, गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। आज्ञा पालन गर्नु भएको भए चाहिँ तपाईँको राज्य स्थिर हुने थियो। आज्ञा पालन गर्नु भएन। आज्ञा पालन के हुन्थ्यो त? साउलको जीवनमा आज्ञा पालनको कुरा के हुन्थ्यो त्यो बेला? पश्चाताप। उसले त गल्ती त गरे नि। सुरुको स्टेजमा त उसले त्यो बलि नचढाउनु पर्ने थियो, त्यो त बिगिनिङै भयो। तर त्यो गरिसकेपछि पनि गर्नुपर्ने कुरा भनेको पश्चाताप थियो। पश्चाताप उसले गरेन। जब पश्चाताप गरेन, उसले आज्ञा पालन गरेन भन्ने ठहर्यो। जब आज्ञा पालन गरेन, उसको राज्यको अन्त भयो। हेर्नुहोस् त यसको रिजल्ट कहाँबाट कहाँ गयो। गर्न खोजेको राम्रै हो, तर आज्ञा पालन भएन, अन्यायकारी भयो। अन्यायकारिताले कहाँ पुर्यायो? आफ्नो राज्यको अन्त पुर्यायो। सिम्पल कुरा हो, सिम्पल कुरा हो, तर त्यही कुराले उसलाई कहाँ पुर्यायो? अन्तमा पुर्यायो। त्यसले गर्दा कहिले कहिले तपाईँ र मैले राम्रै कुरा गरेको हुन सक्छौँ, तर रङ इन्टेन्सनमा, हैन? कुरा बुझिँदैछ है? ठिकै कुरा गरिराखेका हुन्छौँ, तर गलत मोटिभ, उद्देश्य मेरो हृदयमा हुनसक्छ। त्यसले चाहिँ मलाई कहाँ लगेको हुन्छ? देख्दा राम्रो देखे पनि त्यसको अन्त चाहिँ नराम्रो हुन्छ। त्यसको अन्त चाहिँ नराम्रो भएर अन्त हुन्छ। अब कहिले कहिले यस्तो पनि हुन्छ है, यस्तो त्यसरी त हेर्ने हो, मिल्दैन होला, मिल्नु त। कहिले कहिले हाम्रो प्रार्थना गर्ने तरिकाहरू, प्रार्थना गर्ने शैलीहरू हुन्छ नि। प्रार्थना गर्नु नराम्रो त होइन, राम्रै हो, हैन? तर प्रार्थना गर्दाखेरि मैले कुन उद्देश्यले प्रार्थना गरिरहेको, जस्तै
प्रभु म तपाईँसँग प्रार्थना गर्छु भनेर पुकार गरिरहेको हुन्छौँ। फल्ना जस्तो पापी पनि गरेका छैन, फल्ना जस्तो मैले गल्ती गरेका छैन, फल्नाले त गरेका छ, फल्नाले त अहिले त्यसकै भोगिराखेको होला प्रभु, तर मैले गरेका छैन होइन। म त राम्रो छु, मैले त गरिराखेको छु होइन। म तपाईँसँग म बिहानै उठ्छु, 2 घन्टा प्रार्थना गर्छु, खाँदाखेरि अगाडि प्रार्थना गर्छु, अनि प्रार्थना गर्छु, बाटोमा हिँड्दाखेरि गनगनाउँदै प्रार्थना गर्दै हिँड्छु होइन। अरूले कसैले बोल्यो भने म बरु सुन्दिनँ, बरु प्रार्थना गर्छु। प्रार्थना गरे हो फेरि होइन, प्रार्थना नगर्नु भनेको त होइन, गर्नु नै हो, तर इन्टेन्सन फेरि त्यो कुरा आयो नि त। मैले अरूसँग ताँच्दैछु, मैले फल्नाले त गर्दैन प्रभु, तर म त गर्छु होइन। फल्ना त उबासै बस्दैन प्रभु, म त 40 दिनसम्म बस्छु। फल्ना त बस्दैन, म बस्छु। फल्नाले प्रार्थना गर्दैन, बस्छु। म अरूले त सहयोग गर्दैन, म त सहयोग गर्छु। त्यो हाम्रो मोटिभ भन्ने कुरो अघि आएको थियो होइन। मेरो मनको के अरे मनसाय होइन, मेरो मनसाय के हो त? मैले अरूलाई पापी बनाएर अरूलाई लडाएर म माथि जाने हो र? होइन नि त। मेरो सम्बन्ध प्रभुसँग हो नि त। त्यो चाहिँ ठिक हुनु पर्यो। अब हेर्नु है त, अब 14 पद अन्तिम पदमा, ल 14 पदले अब क्लियर कट कुरा गर्छ। अब के हुन्छ त्यसो हो भने 14 पदमा, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। त्यो त साउलको रिजल्ट आयो होइन, त्यो आज्ञाकारिता नभएकोले गर्दाखेरि। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुका आज्ञा पालन गर्नु भने। फेरि पनि त्यही आयो, आज्ञा पालन भन्ने शब्द कतिचोटि प्रयोग गरेको छ? 14 मा त्यहाँ पनि आयो, तपाईँले 13 मा पनि हेर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। फेरि तपाईँले पालन गर्नुभएको भए कतिचोटि त्यहाँनिर आज्ञा पालन भनेको छ। अनि बाइबलमा चाहिँ आज्ञा पालन चाहिँ बलिदानभन्दा ठुलो हो भनेको छ है। तपाईँले हेर्नुहोस् त बाइबल पदमा, आज्ञा पालन चाहिँ बलिदानभन्दा पनि ठुलो। बलिदान पुरानो नियममा त बलिदान होइन, बलिदान दिने कुरा भन्दा पनि आज्ञा पालन चाहिँ महत्त्वपूर्ण कुरा। परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो कुरालाई। अनि यहाँ के भनेको छ? अब परमेश्वरले कस्तो व्यक्ति खोज्नुभयो? कस्तो व्यक्ति खोज्नुभयो? तपाईँ इङ्ग्लिस बाइबल छ, मोबाइलमा छ, तपाईँले इङ्ग्लिस बाइबल ठक्क निकाल्न सक्नुहुन्छ, 30 सेकेन्डमा खोल्न सक्नुहुन्छ। पहिलो सामुएल 13:14 अङ्ग्रेजी बाइबल कोहीसँग छ, निकाल्न सक्नुहुन्छ? यहाँ के भनेको? परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ। यहाँ रुचाउनु भनेको छ, रुचाउनु चाहिँ रुचाउनु नै हो, तर रुचाउनुको अङ्ग्रेजीमा अझ राम्रो शब्द छ। तपाईँले बाइबल पढ्नु त्यहाँ देख्नुहुन्छ, हेर्नुहुन्छ, हेर्नु त, ल पढ्नुहोस् त चक्को गरिकन अङ्ग्रेजीमा है। पहिलो सामुएल 13:14, पहिलो सामुएल 13:14 इङ्ग्लिस बाइबलमा हेर्नु त, कसैले पाउनुभयो? हस्, त्यति मात्रै। कस्तो खालको अरे? त्यसपछिको लाइन, मेन आफ्टर हिज ओन हार्ट भनेको छ। के भनेको थियो? हामी इङ्ग्लिस बुझ्नेहरूलाई सजिलो भन्नु खोजेको है। परमेश्वरले यस्तो व्यक्ति खोज्नु भयो अरे कि, यस्तो हृदय, अ मेन आफ्टर हिज ओन हार्ट भन्नु मतलब परमेश्वरको आफ्नै हृदय के, आफ्टर हिज ओन हार्ट भनेको उहाँकै हृदयसँग गाँसिएको व्यक्ति खोज्नु भयो। यहाँ चाहिँ रुचाउनु भयो भने चाहिँ रुचाउनै हो हुनु चाहिँ, तर अझै त्यो इङ्ग्लिस बाइबललाई ठ्याक्कै अनुवाद गर्ने हो भने त मेन आफ्टर हिज ओन हार्ट भनेको छ कि, उहाँको आफ्नै हृदयको व्यक्ति खोज्नु भएको छ भनेको छ। भन्नुको मतलब साउललाई हटाएर डेभिड ल्याउनुको मतलब चाहिँ के त? डेभिड कस्तो व्यक्ति? आफ्नै हृदय भएको व्यक्ति। हेर्नुहोस् है, आफ्नै हृदय भएको व्यक्ति डेभिड भयो, दाउद भयो, तर साउल चाहिँ भएन। त्यसैले गर्दा परमेश्वरले साउलको राज्यलाई अन्त गर्नुभयो र दाउदको राज्यलाई खडा गर्नुभयो। अनि संसारको लागि मुक्तिदाता पनि परमेश्वरको हृदयसँग जोडिएको व्यक्तिको पुस्तामा ल्याएर राख्नुभयो है। कति अचम्मको कुरा छ। तर यसको मतलब फेरि हेर्नु है, साउलले पाप त गरे, तर यसको मतलब साउल त्यतिकै अन्त भए, नष्ट भए मात्रै भनेको होइन है। फेरि राज्यको अधिकार दिने कुरा चाहिँ साउलबाट दाउदमा गएको हो, गलत भएको होइन।
तर परमेश्वरले राज्य चलाउनको लागि चाहिँ परमेश्वरले दाउद, जसलाई परमेश्वरले आफ्नो हृदय भएको ठान्नुभयो, उसलाई जिम्मा दिनुभयो। तर यसको मतलब दाउदले पाप गरेन भन्नु खोजेको हो। फेरि हामीले गएको हप्ता नि भनेको थियौँ, दाउदले पाप गरेन, गरेछ होइन। कति गरेछ, कति गरेछ। तर किन दाउदलाई चाहिँ परमेश्वरले फेरि आफ्नो योजना लगातार उसको पुस्तामा मात्रै पुरा गर्नुभयो? किन होला? डिफरेन्ट के? दाउद जहिले पनि पश्चाताप गर्थ्यो भनेको छ, दाउद जहिले पनि आफ्नो पाप मानिलिन्थ्यो भनेको छ, दाउद जहिले पनि, तपाईँले हामीले भजन सङ्ग्रह हेर्दै गयो भने उसले पश्चाताप गरेको, क्षमा मागेको, प्रार्थना गरेको, त्यो चूर्ण हृदय भएको घटनाहरू धेरैचोटि त्यहाँ लेखेको देख्दछौँ। तर साउलमा त्यो देख्दैनौँ। साउलले बहाना गर्यो, दाउदले पश्चाताप गर्यो। परमेश्वरले खोज्नुभएको व्यक्ति चाहिँ बहाना गर्ने व्यक्ति होइन, तर परमेश्वरले खोज्नुभएको चाहिँ पश्चाताप गर्ने व्यक्ति खोज्नुभएको छ। आमेन। प्रभुले तपाईँ मेरो जीवनमा काम गर्नु हो भने तपाईँ र म बहाना गर्छौँ कि पश्चाताप गर्छौँ? तपाईँ र म सबैले पाप गर्छौँ, सबैले गल्ती गर्छौँ, तर हामी बहाना गरेर अरूलाई लान्छन लगाउँछौँ, उम्कन्छौँ कि पश्चाताप गरेर प्रभुसँग फर्कन्छौँ? यदि पश्चाताप गरेर अगाडि बढ्छौँ भने परमेश्वरले त्यहाँ तपाईँ र मेरो जीवनमा दाउदको भन्दा महान काम गर्नुहुनेछ। आमेन। त्योभन्दा ठुलो काम गर्नुहुन्छ। वचनमा त्यही लेखेको छ नि, विश्वास गर्यो भने मैले गरेको भन्दा महान काम गर्नेछौ त प्रभुले आफैले भन्नुभएको छ नाइनियम, होइन? परमेश्वरको पुत्र येशू ख्रीष्ट आफैले भन्नुभयो। दाउदको त हामीले कुरै गर्नु परेन। उहाँले भन्नुहुन्छ विश्वास गर्यो भने तिमीहरूसँग मैले गरेको भन्दा ठुलो कामहरू गर्नेछौ भनेर भन्नुभएको छ। तर परमेश्वरलाई म्याटर गर्ने, परमेश्वरलाई अर्थ राख्ने कुरा चाहिँ जहिले पनि तपाईँ र मैले कत्रो पाप गऱ्यौँ, कसरी गऱ्यौँ भन्नुभन्दा पनि त्यो गरिसकेपछि तपाईँ र मेरो हृदय कस्तो छ भन्ने कुरा प्रभुले खोज्नुहुन्छ। पाप गरिसकेपछि पश्चातापको हृदय छ, प्रभुले बुझ्नुहुन्छ, प्रभुले क्षमा दिनुहुन्छ। तर पाप गर्दै फेरि दोहोऱ्याउँछौँ, बहाना गर्छौँ भने चाहिँ त्यो हृदयलाई परमेश्वरले घृणा गर्नुहुन्छ। त्यति मात्रै हो। हामी जतिजना छौँ अहिले 40-50 जना छौँ होला, हामी कोही पनि धर्मी छैन। फेरि भन्नु खोजेको है, हामी धर्मी छौँ प्रभु येशूको कारणले मात्रै हो कि होइन? हामी आफ्नो गल्ती गर्छौँ, हाम्रो सोचाइमा, विचारमा, हाम्रो हरेक व्यवहारमा हामीले पाप गर्छौँ। तर पाप गरिसकेपछि तपाईँ र मेरो हृदय कस्तो हुन्छ भन्ने कुरो रह्यो। पश्चातापी हुन्छ कि हुँदैन? मेरो पुरानो पाप सम्झिँदाखेरि म अगाडि बढ्न सक्छु कि सक्दिनँ? प्रभुले मलाई क्षमा गर्नुभएको छ भने म अगाडि बढ्न सक्छु कि सक्दिनँ? मेरो हृदयले के खोज्छ? मोटिभ भन्यो अघि एउटा शब्द, होइन? मेरो त्यो मनसाय भन्ने कुरा, होइन? मनसाय के हो? मेरो उद्देश्य के हो? मेरो सोचाइ के हो? म गल्ती गर्दै जान्छु, प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि, चलिहाल्छ नि भन्दै जान्छु कि 7 गुना 70 त बाइबलमा लेखेकै छ, मेरो त भर्खर 30 भएको छ भन्ने हो कि गन्दै बस्ने हो कि, होइन? बाइबलमा त लेखेको छ नि 7 गुना 70 भने कति हो? 7 7 49, 490। 490 त 10 वर्ष पनि पुग्दैन भनेर गरिराख्ने हो कि, होइन? मेरो उद्देश्य के हो भन्नु खोजेको कि, होइन? मैले गल्ती गर्दाखेरि म प्रभुसँग कसरी प्रस्तुत हुन्छु भन्ने कुरा रह्यो। फेरि पनि अरूसँग दाँच्ने कुरा हुँदैन, बहाना गर्ने कुरा हुँदैन, तर प्रभुमा पश्चाताप गर्ने कुरा हुन्छ। जब त्यो हृदय तपाईँ मेरो हुन्छ, परमेश्वरले दाउदको जीवनभन्दा महान काम गर्नुहुनेछ। आमेन। प्रभुले पक्कै गर्नुहुनेछ। प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। गएको हप्ता र आजको दिनमा हामीले हेरेको कुरा त हामीले 13 अध्यायको 1 पददेखि 15 पदसम्म मात्रै हेऱ्यौँ। 15वटा पदलाई हामीले 2 हप्ता लगायौँ। तर यी कुराहरूबाट 2 हप्ताको कुराबाट सिक्ने कुराहरू चाहिँ धेरै कुराहरू हामीले जहाँसम्म लाग्छ हामीले पाउन आवश्यक छ, है? म धर्मी भएँ भने हामी मक्ख पर्नु पर्दैन, हामी लड्न सक्छौँ। तर लड्दै पनि म प्रभुको उपस्थितिमा मेरो हृदय कस्तो छ, प्रभुले अचम्मको काम गर्नु नै हुनेछ। हामीले पाप गर्छौँ, गल्ती गर्छौँ, बहाना कुरा हुँदैन, तर प्रभुले खोज्नुभएको कुरा पश्चातापको कुरा। आमेन। प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्।